नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई है। हुन्छ, म यति नै भन्न चाहन्छु। धेरै धन्यवाद है तपाईँहरूलाई। अब कसैको घरमा मोबाइल भन्नुहुन्छ है, तपाईँहरूसँग भेटघाट गर्ने मौकाहरू आएका छन्। तपाईँहरूले पनि गरिदिनु भयो अब फेरि है तपाईँलाई नहोस् यस्तो कुरो है। जे जस्तो भयो यो एउटा संसारको नियम मानेर हामीले है लगु गर्नुपर्छ र नानीले पनि आउँछ तपाईँको दुःख अरूलाई पनि हेर्नु पऱ्यो। अरू धेरैजना त्यस्तो भयो है, तपाईँहरूले एउटा राम्रो मरण चाहिँ भाइले पाएको छ र त्यो पनि चित्र गर्नु पऱ्यो नानीले। अब तपाईँहरूलाई धन्यवाद तपाईँहरूलाई। अब एउटा मरण भयो है, एउटा राम्रो मरण हो, पवित्र मरण हो। यस्तो मरण जसले चाहँदैन पनि र हामी सबै यो सबै सबले चाहिँ तपाईँहरूलाई सम्वेदना दिनु। यो घडीमा तपाईँहरूलाई भगवान्ले है तपाईँ ईश्वरले चाहिँ तपाईँहरूलाई एउटा शक्ति प्रदान गरोस् भन्ने विचारले चाहिँ हामी यहाँ आएका छौँ है। र सानो एउटा यो सम्वेदना पत्र चाहिँ हामी तपाईँहरूलाई दिन चाहन्छौँ। धेरै त हामी केही गर्न सक्दैनौँ, तर कि हामी एउटा सानो सम्वेदना पत्र तपाईँहरूको दुःख हामी पनि अलिकति है सेयर गरौँ भन्नको निम्ति मात्र हामी आएको हो। र विशेष गरेर म हाम्रो अझै बस्नेजीलाई यो जुन हाम्रो सम्वेदना पत्र छ यो पढेर सुनाइदिनुहोस् तपाईँलाई है, हस्पिटललाई सुनाइदिनुहोस् भन्नुहोस् रिपोर्टर्स क्लब अफ पोखरेबुङ पोखरेबुङ दार्जिलिङ इस्टाब्लिसमेन्ट 2022 मिति 8 तारिक 5 महिना 2022 देशको निम्ति मर्नेहरू मरणको अर्थ लागेको छ। जीवनदेखि भाग्नेहरू अस्तित्व तिम्रो भाग्दछ। झार्ने तोड्छ तिम्रो चियान इतिहास कहिले उठ्दैछ। गाथा तिम्रो गुन्जिरहन्छ देशले कहिले भुल्दैन। संवेदना पत्र सेवामा श्रीमती प्रिय तामाङ गुरुङ मङ्गरजुङ सङ्कमान गाउँ आपा स्वर्गीय प्रवीण तामाङ तथा आमा श्रीमती उषा तामाङको कोखबाट जन्मिएर अध्ययनसँगै देश रक्षाको दायित्व लिएर सन् 2016 भारतको सेनामा भर्ना हुनुभयो। गाउँ समाज र राष्ट्रियको गौरव मानिएका राइफलम्यान राडुक तामाङ संयोगवश 29 जुन 2022 रात मणिपुरको नुनी जिल्लामा भएको भीषण भूस्खलनमा शहीद बन्नुभयो। यस दुःखद क्षणमा क्षेत्रसँगै रिपोर्टर्स क्लब अफ पोखरेबुङ समेत स्तब्ध भए बनेको छ। शहीद लाधुकलाई श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै दिवंगत आत्मशान्तिको कामना गर्दछु। हजुरको त्याग देशको इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ। रिपोर्टर्स क्लब अफ पोखरेबुङको पक्षमा सभापति श्री भुवन बन्जन, सचिव श्री विवेक सार्की, धन्यवाद।